बढ्दै गएको हिंसा, आतंक, काटमार, चोर, डकैती, अपहरण आदि अपराधमय गतिविधिले समाजमा सुख शान्ति कतै छैन। मानिससँग धेरै धन सम्पत्ति, मान सम्मान, इज्जत छ, तर मनमा शान्ति छैन। मनमा शान्ति नभएपछि कुनै पनि भौतिक सुखले मानिसलाई शान्ति दिन सक्दैन। यही मानिसको दुःखलाई हटाउन भगवान गौतम बुद्ध आजभन्दा 2600 वर्ष अगाडि 6 वर्षसम्मको कठोर तपस्या पश्चात ज्ञान प्राप्त गरी समाजमा शान्तिको लागि उपाय बाँड्दै हिँड्नुभयो। उहाँ भगवान गौतम बुद्धको त्यो ज्ञान नै आज समाजमा आवश्यकता परेको छ अनि मानिसलाई शान्तिको आवश्यकता छ। त्यही मनको शान्ति र ज्ञानको भण्डार नै काङ्ग्युर र तेङ्ग्युर हो। काङ्ग्युर भनेको बुद्धको वचन र तेङ्ग्युर भनेको भगवान बुद्धको नीति हो। यो काङ्ग्युर र तेङ्ग्युरको पाठ लगाउन कुनै पनि गुम्बा अथवा बौद्ध धर्मावलम्बीको ठुलो इच्छा हुन्छ। इच्छाले मात्रै पुरा नहुने अनि ठुलो धनराशि आवश्यक पर्ने भएकोले गर्दा सबैको मिलोमतोमा मात्रै सम्भव हुन्छ। बौद्ध धर्ममा धेरै नै महत्त्वपूर्ण मानिन्छ काङ्ग्युर र तेङ्ग्युर पाठ। खासै गुम्बोका लागि चाहिँ 150 यस्तो 2 लाख 3 लाखले चाहिँ खासै केही काम हुँदैन र खास साँच्ची भन्ने हो भन्दाखेरि गुम्बा बनाउने हो भने 10 देखि माथि नै बजेट निकासा हुनुपर्छ र 150 भनेको त प्राविधिक खर्च उता गर्दाखेरि नै जिरोमा आउन सक्छ। त्यसमा खासै केही काम गर्न सकिँदैन यो 20-25 हजारको पैसाले। अब यो शून्यमै चलिरहेको छ। केही पूजा कार्यक्रम हुँदाखेरि मात्रै गाउँलेहरू सबै जिन्दाहरू मिलेर चाहिँ बजेट कलेक्सन गरेर काम गर्ने गर्छ। यो काङ्ग्युर बुद्ध वचन र तेङ्ग्युर बुद्ध नीति हो। बौद्ध धर्म संस्कृतिमा यो धेरै नै ठुलो र महत्त्वपूर्ण पाठ हो। यो हालसम्म तिब्बती भाषा, चिनिया, तामाङ लामा र जापानिज भाषामा मात्र पाइने बताउँछन् लामाहरू। काङ्ग्युर र तेङ्ग्युर पाठ गर्न धेरै मात्रामा लामाहरूको आवश्यकता पर्दछ। एक दिनको पाठ गर्ने हो भने थोरैमा पनि 350 जना लामा पाठकको आवश्यकता पर्ने हुन्छ भने सप्ताहव्यापी रूपमा लगाउँदा 45-46 जना लामा, मूल गुरु, लामा सहित आवश्यकता पर्ने हुन्छ। सम्बन्धित गुम्बा विकास समितिको अगुवाईमा आर्थिक सङ्कलन गरी मूल समिति अथवा गुम्बा विकास उपसमितिको संयोजकले यो पूजा थालनी गरिन्छ।
काङ्ग्युर बुद्ध वचन र तेङ्ग्युर बुद्ध नीति लगातार सुरुदेखि समापनको अघिल्लो दिनसम्म पाठ गरिन्छ। गुम्बालाई सजाई राम्रो पारिन्छ यो पाठ गराउँदा। काङ्ग्युर बुद्ध वचन तेङ्ग्युर बुद्ध नीति पाठ गराउँदा समाजमा शान्ति हुने विश्वास गरिन्छ। लगातार पाठ गरेपछि यसको अन्तिम दिनमा समापन गरिन्छ। समापनको दिन सबै पाठ गर्ने लामा लगायत विशेष लामाज्यूबाट पूजा पाठ गरी सुरु गरिन्छ। Hallelujah.
समापनको दिन बिहान सबेरै सबै धर्मावलम्बीहरू भेला भई विभिन्न कामना सहित स्वयंसेवक भई कार्यक्रममा सहभागी हुन्छन्। समापनको दिन लामाहरू पाठ गरिरहन्छन् भने एकजना लामाले तोरमा पूजा गर्दछन्। त्यसैगरी एकजना लामा सहित स्थानीय स्वयंसेवकले छोक तयार गर्न थाल्दछन्। छोक भनेको स्थानीय अनि गुम्बा विकास समितिका पदाधिकारीले पछि कार्यक्रम समापन पश्चात वाङ थापेपछि दिने प्रसाद हो। यसमा सबै किसिमका फलफुल अनि विभिन्न पकवानहरू रहेका हुन्छन्। यी धर्म कार्यमा भनेर आयो त कसैको त्यहाँ धर्मलाई एकदमै विश्वास छ, श्रद्धा छ, भक्ता छ र पनि अर्को चाहिँ आएर त्यहाँ अनेक किसिमको जुन विखण्डनकारी कामहरू गरिदियो भने त्यसलाई धर्महीनता भनेर र आचरणहीन, धर्महीन र अनि जुन संस्कारहीन त्यस्तै गरेर नैतिकताहीन भइदियो भने हामी मान्छे हुनुको के अर्थ रह्यो? ती मान्छे आउने बाटो देख्यो भने ती वरिपरि नै पिसाब फेरिदिने, जसलाई भेट्यो त्यतै पनि खुट्टाले छुँदा पनि केही वास्तै छैन, मान्छेलाई ठेलेर हिँड्दाखेरि त्यसमा पनि ध्यान दिन सकेन भने त्यो त बाख्रा भेडाले पनि गरिरहेको छ, गाई बिरालो कुकुरले पनि गरिरहेको छ। हामी मानिस त त्यसमा के फरक पर्यो र हामी मानिसको जुन मानवताको सभ्यता र मानवताको एउटा संस्कार, मानवता भएर जिउनको लागि आफूले पनि सम्मान गर्न सक्नुपर्छ र अरूले पनि ती सम्मानहरू अवश्य नै त्यहाँबाट नै उपलब्ध हुन्छ र उसले पनि गरिन्छ। र हामी अहिले म चाहिँ एकदम अरूभन्दा उच्च, म चाहिँ अलिक 2-4 पैसा गोजीमा छु भन्ने बित्तिकै अनि हामीले मानिसहरूको बिचमा जाँदाखेरि आफ्नो चाहिँ एउटा नयाँ पहिचान भिन्दै देखाउन खोज्छ र त्यो पनि यी धर्मसँग र इमान्दारीपूर्वक
एउटा पहिचान देखाउन सक्यो भने त्यसलाई हामीले पनि सम्मान गर्नु नै पर्छ। तर पनि मानव सभ्यताको समाज जुन नैतिकता होइन कि मानव सभ्यताको एउटा पहिचान देखाउन खोजेको होइन कि मानवताभन्दा अलग खालको पहिचान देखाउन खोज्छ, र त्यो त जङ्गलको जनावरले पहिचान देखाउँछ। त्यसले गर्दाखेरि हामी मानिस हो, बुझ्न सक्छौँ, सुन्न सक्छौँ, गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी पशु त होइन। हामी पशुले जस्तो अलि उता लट्ठी देखाउने बित्तिकै यता सिङ थापेर आउने त्यस्तो हामी त पशु त होइन नि। हामी मानिस भएपछि मानिसको स्वरूप बाँच्न सक्नुपर्छ, अनि मात्रै त्यसलाई मानवता भनेर भनिन्छ। तर मान्छे चाहिँ मानव, अनुहार हेर्दा चाहिँ मानव, तर पनि उसको बानी व्यवहार गराइ चाहिँ सबै चाणकको भइदियो भने त्यो काम लाग्दैन कहीँ पनि। न समाजमा काम लाग्छ, न परिवारमा काम लाग्छ, न देशमा काम लाग्छ, न संसारमा विदेशमै काम लाग्छ। त्यसैले गर्दाखेरि ती बुझ्नको लागि मैले यहाँलाई भन्न खोजेँ धर्मको कुरा भन्दा पनि एउटा नैतिकता अर्थात् एउटा आचरणको बारेमा मैले छोटकरीमा व्याख्या गर्न चाहेँ। त्यसैले गर्दाखेरि जुन यहाँले भावी आउने दिनहरूमा अलि बुझ्दै जान्छ कि भन्ने एउटा आशाको साथ यहाँलाई त्यो कुरा गर्न चाहे। र एकछिन भए पनि यहाँहरू धैर्यताको साथ यी सुनिदिनु होला र श्रवण गरिदिनु होला। त्यसले गर्दाखेरि हामीले यी सामान्य तपाईँहरूलाई डाँड्दै पऱ्यो भने जे गर्दा नै हुन्छ। म अहिले यतिकैमा पढ्दैछु, ल वाङ सक्यो, अब सिधै थाप्न आउनुहोस् भम्बाको पानी भन्दा पनि तपाईँले केही भन्ने छैन मलाई। तर पनि मलाई विधि पुऱ्याउनु छ। यदि जुन विधि अनुसारको विधि पुऱ्याएन भने, यी ग्रन्थ अनुसारको यहाँको जुन सिद्धान्त अनुसारको मैले विधि पुऱ्याउन सकेन भने त्यसको पाप मैले पनि भोग्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले विधि पुऱ्याउने बेलामा तपाईँहरूको इच्छुक छैन भने, तपाईँहरूलाई नै इच्छा छैन भने, वाङ थाप्नु तपाईँहरूलाई नै वाङ लिनुको अभिषेक लिनुको इच्छा छैन भने मैले दिइरहनु पर्ने आवश्यकता पनि छैन। त्यसैले गर्दाखेरि तपाईँहरूको पनि श्रद्धा जुन इच्छा एउटा देवा यदि छ भने त्यसमा जुन एउटा सहज तरिकाले मैले पनि जुन एउटा केही तपाईँहरूलाई दिने वातावरण बन्छ। यस छोकलाई पनि लामाले पूजा गरेको हुन्छ। त्यसैगरी अर्कोतर्फ केही लामा र स्वयंसेवकले होम गर्नका लागि जिन्जियर तयार गरिन्छ। यसमा सबै अन्नको मिश्रण गरिएको हुन्छ जसलाई जिन्जियर भनिन्छ। पाठ गर्दै हुन्छ भने होम गर्ने ठाउँमा होम पनि गरिँदै गरिएको हुन्छ। यस होम गर्दा पाठ गरिने पुस्तक विशेष हुन्छ। जुन पुस्तक गुरु पद्मसम्भवले पाठ गरी होम गरिएको ठानिन्छ, त्यसैले यसको विशेष महत्त्व रहेको हुन्छ। यसरी होम गर्ने बेलामा स्थानीयले ल्याएको जिन्जियर पनि होम गरिन्छ।
यसरी सबै कार्यक्रम समापन भएपछि वाङ थापिन्छ। त्यसपछि सबैजना पालैपालो लाइनमा बसी वाङ थापिन्छ। वाङ थाप्नु नै यसको विशेष महत्त्व रहेको हुन्छ। त्यसपश्चात सबैजना छोक थाप्दै बिदा हुन थाल्छन्। आर्थिक सहयोग गर्ने धर्मावलम्बीहरूलाई विशेष प्रमाणपत्र पनि उपलब्ध गराइन्छ। यसरी नै कार्यक्रम समाप्त हुन्छ।